भोलि असार 26 गते बिहीबारको दिनमा गुरु पूर्णिमा परेको छ। गुरुबार गुरु पूर्णिमा अनि गुरुकै नक्षत्रमा बसेको चन्द्रमाले अत्यन्तै दुर्लभ राजयोग बनाएको छ। भोलि तपाईले यो एक काम अवश्य पनि गर्नुभयो भने तपाईले जीवनभर दुःख पाउनु पर्दैन। बेबी प्लानिङ असफल भएको छ भने जस्ता सन्तान पनि छैनन्, आम्दानी पनि छैन, खर्च भइरहन्छ, खाली रिस मात्रै उठिरहन्छ, जे गर्दा पनि सफलै हुन सकिएको छैन भने तपाई विद्यार्थी, मन्द बुद्धि भएका व्यक्तिले अथवा जोसुकै व्यक्तिले भए पनि वा सुखी सम्पन्न धनी धनाढ्य व्यक्तिले पनि भोलि यो एक काम अवश्य पनि गर्नुहोला। तपाईको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ। बिहानै ब्रह्म मुहुर्तमा उठेर स्नान ध्यान सकेर पहेँलो टीका पहेँलो कपडा लगाएर पूर्व फर्किएर बिहान 5:30 बजेदेखि 6:30 बजे भित्रमा यो एक मन्त्र अवश्य पनि भन्नुहोला। 2 हात जोडेर आफूलाई ज्ञान अर्ती उपदेश शिक्षा दीक्षा दिने गुरुलाई स्मरण गरेर सम्झिएर ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः भनेर धन दौलत सुख सौभाग्य समृद्धि दाता देवगुरु बृहस्पतिलाई सम्झेर भूमिमा जमिनमा ढोगिदिनु सकिन्छ भने आफूलाई सही बाटो देखाउने अघि बढ्न प्रेरणा देखाउने आफ्नो गुरुलाई सम्झेर गुरुजीलाई प्रत्यक्ष वा फोनबाट भेटेर भए पनि आशीर्वाद लिनुहोला। गुरुलाई सम्मान गरेर गुरुको आज्ञा पालन गरेर गुरुले देखाएको बाटोमा हिँड्ने हो भने तपाईले जीवनमा कहिले पनि दुःख पाउनु पर्दैन। तपाईको पहिलो प्रथम गुरु भनेकै तपाईकै आमा बुवा, तपाईकै माता पिता हुन्।